सबैजनालाई हामी फेरि पनि मम्मी र म भिडियोले सोध्नु थियो कि नि अब सबै यसो गफ गफ बाहिर टाइम पास गर्नु हजुर भन्नु मम्मी कहिले हिँड्न भन्ने भयो अहिले जोडले बोल्नु न सुई त हान्छ त डेली 3 टाइम 2 टाइम हान्छ त अनि अब त्यहाँ वरिपरि हान्नु चल्दैन नि त त्यहाँ एकैठाउँ हान्नु चल्ने भएर त तपाईँहरू त्यहाँ मैले 16वटा सुई लगाइदिन्थेँ एकचोटि तपाईँको दुइटा चल्ने भएर साह्रो साह्रो चल्छ नि त हो एकचोटि कहाँ धेरै लगाउनु मिल्छ र धेरै लगाएर त खुट्टालाई असर पनि गर्ला नुक्छ कि बिस्तारै नुक्छ किन आज गएको त भयो त टाक्रै शुक्रबार आज के बार हो आइतबार आज शनिबार आज अलि माथि सारम अलि माथि सारम उता आएन उता त्यो बढाउन मन लाग्यो कुचोमा ऊ त कालिका भगवान् माथि देख्नु भयो त्यहाँ देख्नु भयो नि आज के छ फेरि उहाँले त माग्छु त नहीं कर देंगे तो कस गया था पकड़ा रे ये तो सीन है ना खुट्टा कहिले हिँड्न भन्ने भयो हिँडिन्छ हिँडाचरले आयो कस्तो राम्रो मौसम भयो है एकदम उहाँहरू पनि आउँछ आउँछ उहाँहरू पनि माछा भन कहाँ छ खोलो किन खोलो बगला नै हो कलकुरा खोलो सालाको लिएर जाँदाखेरि केतना माछा छ त्यहाँ के कहाँ हाल्ने र माछा बिचरा पैसै पैसा हुन्छ है माछा बेचेर करोडपति हुने हो नि मलाई माछा बेचेर करोडपति हुने है पैसा छ त किन धेरै त पैसा त हुन्न त्यही पनि त्यो को हाल्ने त्यो कान भुट्न छ त नि उहाँ राखिदिएको त मैले किन हाल्नु थियो त के सेता त यहाँ देख्दैन भने कहाँ दिनु भयो र मौसम एकदम राम्रो स्वाक्क भयो हेर्नु उहाँ आएर कुरा गर्नु न माछा खाने माछा खानु मन लाग्यो माछा खाने मिल्यो तपाईँलाई माछा मासु त्यो खान मिल्यो भने तपाईँलाई फलफ्रुटहरू त तपाईँलाई 3 बजीभन्दा पहिला खानु त्यो नखाउने पछि
दाइको कुर्ती कहाँ गएछ फुल लिएर बस्छु पनि लोक नजिकै बस्ने बेलामा आउने बेलामा बसेर यहीँ आउने लोकमा फुल बनाएर मन आजको मौसम यस्तो राम्रो छ यति राम्रो मौसम गरेको वाउ यस्तो घुम्न जाने जस्तो मुड छ तर के गर्नु हामी त छौँ फेरि हस्पिटलमा ग्यास छ नि यस्तो छ मौसम राति पानी आउला